माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशनमा परीक्षा नियन्त्रण कार्यालयले गम्भीर त्रुटि गरेको छ। शनिबार नतिजा प्रकाशन गरेको परीक्षा नियन्त्रण कार्यालयले त्यसको 24 घण्टा पछि मात्रै त्रुटि सच्याएको थियो। विद्यार्थीको प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क नै नजोडिकनै नतिजा प्रकाशित गरेको पनि पाइयो। उता विद्यालय सञ्चालकहरू भने विद्यार्थीको विषयगत अक्षराङ्क नतिजालाई A+A र नेपाल टपर भन्दै विद्यार्थीको टाउकोमाथि व्यापार गर्न थालेका छन्। आखिर विद्यार्थीको शैक्षिक भविष्यमाथि यस्तो खेलवाड किन? आज हामी यसै सम्बन्धमा छलफल गर्दै छौं। हामीसँग हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल, त्यसैगरी शिक्षाविद डाक्टर वासुदेव काफ्ले र प्याप्सनका कार्यवाहक अध्यक्ष डीके ढुङ्गाना। चन्द्रमणि जी, तपाईबाटै कार्यक्रम सुरु गरौं। यो नतिजामा गम्भीर त्रुटि गर्दै नतिजा प्रकाशित गर्ने परीक्षा नियन्त्रण कार्यालय आफैले भने कुन ग्रेड पाउँछ? धन्यवाद। अब गम्भीर त्रुटि नभएको भन्ने कुरा त होइन, तर त्यो त्रुटि इमिडिएट सच्याइयो। इमिडिएट सच्याएको हुनाले अब त्यसलाई त्रुटि गरे पनि सच्याउने साहस गरे हुनाले फेरि त्यसलाई ग्रेड चाहिँ के पायो भनेर सोधे अहिले। ग्रेड त अब त्यो तपाईले मूल्याङ्कन गर्ने हो। तपाईले मूल्याङ्कन गर्नुपर्दा यसले मूल्याङ्कन गरियो, त्यो हामी जनतालाई छोड्छौँ के ग्रेड दिनुपर्छ। तर त्रुटि भएकै हो, तर चाहिँ तपाईले भने जस्तो प्र्याक्टिकलको माग नजोडिएको भने जुन समाज यो चाहिँ सत्य होइन। त्यो सफ्टवेयरले चाहिँ त्यसलाई ग्रेडिङमा कन्भर्ट गर्ने सवालमा मार्जिनल केसेसहरुमा अलिकति त्रुटि भएको हो, त्यति मात्रै हो, त्यसलाई सच्याएको हो, अरू केही भएको। त्यही त विद्यार्थीलाई तपाईँले 3 घण्टाको जाँच दिनुहुन्छ होइन, अनि उहाँले त्रुटि गर्यो भने चाहिँ भविष्य नै उहाँहरूको खतरामा पर्ने, अनि तपाईँहरूले त्रुटि गर्दा चाहिँ अलिकति हो पछि सच्याइयो यस्तो गरियो भनेर एक्सक्युज गर्ने यस्तो नै कहीँ हुन्छ होइन। उनको जीवनमा खेलवाड हुने गरी त्रुटि गरे त होइन। मार्जिनल केसमा सफ्टवेयर टेक्निकल फल्ट आयो भने त्यसलाई करेक्सन गर्न पर्दैन र पर्छ, तर यो हदसम्मको त्रुटि गर्न मिल्छ भने नि त्यो मिल्दैन थियो दादा। हदसम्मको भने त्यो हललाई कायमै राखेको भए गर्न मिल्दैन थियो। इमिडिएट सच्याउने कुरा त फेरि त्यो पनि आफैले खोजेर फेरि अरूबाट आएर सच्याएको पनि होइन। विदिन केही फ्यु आवरभित्र त्यसलाई 24 घण्टा होइन, 24 घण्टा होइन, 24 घण्टा होइन, भोलिपल्ट मात्रै भएको छ डाक्टर साहब। त्यो होइन, त्यो होइन, त्यो चाहिँ करेक्सन त्यो भोलिपल्टसम्म तपाईँको आइपुग्यो होला। करेक्सन भोलिपल्ट त अघिल्लो दिन भयो, भोलिपल्ट भनेको त 24 घण्टा हुँदैन नि। भनेपछि अक्षराङ्क नतिजामा हैन विद्यार्थी चाहिँ फेल हुँदैनन्, तर परीक्षा नियन्त्रण कार्यालय आफै चाहिँ फेल हुँदो रहेछ। कहिले काहीँ प्राविधिक चाहिँ नै फल्ट हुँदो रहेछ। यो चाहिँ प्राविधिकले गर्ने फल्ट चाहिँ फेरि यो अब हुँदो रहेछ। यो तिमीहरूको टेलिभिजनमा पनि हुन्छ, सबै ठाउँ हुन्छ, र यसलाई सच्याउनु पर्छ। शिक्षाविद डाक्टर वासुदेव काफ्ले चाहिँ के भएको यो माध्यमिक शिक्षा परीक्षाको नतिजा प्रकाशनमा एकातिर परीक्षा नियन्त्रण कार्यालयले यो उदेक लाग्दो काम गर्यो, अर्कोतिर विद्यालय सञ्चालकहरूले विद्यार्थीको टाउकोमा अझै पनि ग्रेड र प्रतिशत राखेर व्यापार धमाधम गर्न सुरु गरिसके। के भयो यसमा? मुख्यतः के भने हामी अक्षराङ्कन प्रणालीमा प्रवेश गरिसकेको 3 वर्ष भइसक्यो। 3 वर्ष हुँदै पनि हामीले अक्षराङ्कन प्रणालीलाई आत्मसात गर्न सकिरहेको अवस्था छैन र अक्षराङ्कन प्रणालीबाट उपलब्धिलाई हामीले फेरि प्रतिशतको आँखाबाट हेरिरहेका छौँ र त्यही नै सबभन्दा ठुलो त्रुटि छ वास्तवमा भन्ने भने। किनभने अक्षराङ्कन प्रणालीबाट विद्यार्थीको सिकाइ उपलब्धिको मापन गर्दाखेरि हरेक अङ्कहरू हरेक तहको एदेखि अब यीसम्म अहिलेसम्मको जुन प्रणाली हो त्यो तहसम्म हरेक तहको आफ्नै व्याख्या हुनुपर्छ। हरेक तहले त्यसमा म अलिक डिटेलमा अलिक पछि जान्छु। डाक्टर साहब, मलाई भनिदिनुहोस् त परीक्षा नियन्त्रण कार्यालयले गरेको यो गम्भीर त्रुटि यो चाहिँ के हो? अब यो अघि अध्यक्षजीले भन्नुभयो त्रुटि हो भनेर। त्रुटि हो भनेर स्वीकारिसकेपछि हामीले यसलाई कसरी हेर्नुपर्छ भने कहिले कहिले प्राविधिक त्रुटिहरू हुनु होइन, त्यसलाई सहज रूपमा हामीले हेर्नुपर्ने हुन्छ। तर यो मानवीय त्रुटि हो कि प्राविधिक त्रुटि हो यो चाहिँ खुट्याइदिनुपर्ने हुन्छ। सुन्नुहोस्, एउटा मोबाइल कम्पनीले एउटा मोबाइल बनायो भने लाखौँ पटक उसले भुइँमा खसालेर चेक गर्छ, क्रस चेक गर्छ, यो कति पटक भुइँमा खस्दा कुन दूरीबाट खस्दा समेत फुट्दैन भनेर। यत्रो ठुलो जनशक्ति भएको राष्ट्रको सबैभन्दा महत्त्व दिएको परीक्षामा यो खालको त्रुटिलाई सामान्य त्रुटि र पछि सच्याइयो भनेर हल्का रूपमा लिन मिल्छ? अब यो अहिले अध्यक्षजीले भन्नुभयो हल्का रूपमा त लिएको होइन होइन, तर हामी बाहिरबाट हेर्दाखेरि चाहिँ हामीले यसलाई के भने सामान्य त्रुटिको रूपमा लिँदैनौँ। किन लिँदैनौँ भने यसको लागि जुन जनशक्ति लागि परेको छ जसमाथि भनौं जुन किसिमको लगानी छ यी सबै कुरामा एउटा जुन गम्भीरता हुनु पर्थ्यो त्यो गम्भीरता नभएको जस्तो चाहिँ एउटा सन्देश चाहिँ बाहिर गएको वास्तवमा त्यसो भएर अब आगामी दिनहरुमा पनि यो गम्भीरता कायम गर्नै पर्ने हुन्छ हैन भन्ने हाम्रो पनि एउटा हैन अपेक्षा चाहिँ हो निश्चित। प्याप्सनका कार्यवाहक अध्यक्ष डीके ढुङ्गाना लेखेपछि यो परीक्षा नियन्त्रण कार्यालय मार्फत भएको त्रुटिले तपाईहरुको विद्यार्थीलाई कस्तो असर पर्यो? अब विश्वसनीयताको कुरा रह्यो। अघिल्लो दिन एउटा प्रकारको रिजल्ट आयो, भोलिपल्ट फेरि विद्यार्थी उठ्ने बित्तिकै अर्को प्रकारको आयो, सुत्दा एउटा रिजल्ट उठ्दा अर्को रिजल्ट हैन एकदम इन्ट्रेस्टिङ भयो। सुत्दाखेरि चाहिँ विद्यार्थी ए थियो, उठ्दाखेरि ए प्लस भयो। यस्ता घटनाहरू भए सामाजिक सञ्जालहरुमा आयो नि हैन। तत्काल रिजल्ट आउने बित्तिकै आफ्नो ग्रेड कम देखेर धेरैले आत्महत्याको प्रयास गरेका कुराहरू अथवा एक खालको निराश भएका कुराहरू यो कुरा देखियो नि ठाउँ ठाउँमा। मैले चाहिँ यसलाई कसरी बुझेको छु भने जुन प्रकारको परीक्षा हामी गरिराखेका छौँ नि, जुन भोलमको स्टुडेन्टहरूलाई लिएर परीक्षा गरिरहेका छौँ, यो धेरै ठुलो भयो। यो यति चाँडो यति छिटो यो गर्न सकिँदैन। यसमा विश्वसनीयता हैन, यसमा चाहिँ साँच्चीकै राम्रो इभ्यालुएसन हुने कुराहरू हुन सक्दैन। त्यसकारणले यसलाई सुधार्नुपर्छ। अब टेक्निकल हुन सक्छ हैन, कुनै पनि बखतमा चाहिँ नि अब मसिनमाथि डिपेन्ड गर्ने कुरा चाहिँ नि तलमाथि हुन सक्छ। तर के यसलाई चेक गर्न सकिन्थ्यो? 5 लाख विद्यार्थीको परीक्षा गर्ने भन्ने कुरा यसलाई क्रस चेक गर्न सकिन्थ्यो, यसलाई दोहोराएर तेराएर हेर्न सकिन्थ्यो, कुन सफ्टवेयरले सपोर्ट गर्छ गर्दैन भन्ने कुरा त गर्न सकिन्थ्यो नि त हैन। हामीले बाहिर सुनेको के हो भन्दाखेरि पहिला जो प्राविधिकहरूले हेर्नु भएको थियो उहाँहरुको सर्वा भयो, अनि नयाँ आउनुभयो उहाँले टेक्निकली म्यानेज गर्न सक्नु भएन। आम जनतालाई त्यो चासोको विषय होइन, विद्यार्थीलाई को कता सर्वा हुन्छ, कसको कता गएर के जागिर छोड्न मन लाग्छ त्यो चासोको विषय नै भएन भने हामी सबैको चासोको विषय हो। एउटा सिस्टम र पद्धतिले गर्ने काम हो नि। कसको उमेर पुगेको थियो, कसलाई के मन लागेको थियो, काम गराउनु पर्यो। जस्तो परीक्षा नियन्त्रण कार्यालयले जुन विश्वसनीयता हैन, हामीले जस्तो अहिले लोकसेवा आयोगको परीक्षा भन्छौं नि एकदम त्यो चाहिँ एकदम विश्वसनीय छ भने जस्तै हाम्रो परीक्षा त्यस्तो हुन्छ अथवा कुनै पनि परीक्षाहरु चाहिँ विश्वसनीय हुनुपर्छ। म राइट ढंगले इभ्यालुएसनमा परेको छु, मेरो इभ्यालुएसन राइट भएको छ भन्ने चाहिँ हुनुपर्छ विद्यार्थीमा। पौडेलका थुप्रै प्रश्नहरु छन् मेरो है। अब नतिजा प्रकाशनमा त यस्तो त्रुटि काबी कसरी जाँचियो होला है, कसरी मूल्याङ्कन भयो होला, कसरी विश्वास गर्ने? अब यो विश्वासको यस्तो उले विश्वासको केही समस्या त ल्याउँछ, यस भन्दा ल्याउने कुरा होइन। तर चाहिँ मुख्य कुरा के हो भन्नु होला भने यो त्रुटि के हो भन्ने कुराको चाहिँ नि फेरि मिडियाहरुले सबै बुद्धिजीवीहरूले पनि यसलाई ठिक ढंगले विश्लेषण गरिदिनु भएन भने फेरि यो समस्या नियन्त्रणमा आउने होइन। यो समस्या के हो तपाईहरुले राम्रोसँग भन्न सक्नु भएको छैन। हामीले कसरी विश्लेषण गर्ने? तपाईले समिति निर्माण गर्नु भएको छ छानबिनको लागि हैन त? डाक्टर त छानबिनको लागि समिति त हामी बोर्डले अनुरोध गरेर मन्त्रालयले कमिटी गठन गरोस् भनेर हामीले भन्या हो। किन भन्दा हामी बोर्डले डिसिजन गर्ने, बोर्डले कमिटी गठन गर्नु त्यति फेरि अर्को सन्देश जाला भनेर हामीले शिक्षा मन्त्रालयलाई अनुरोध गरे हो। शिक्षा मन्त्रालयले छानबिन गरिसकेपछि त्यो मानवीय भयो अथवा मसिनको भयो अथवा अरू के भयो, लापरवाही कुन हदसम्मको हुँदो रहेछ भन्ने कुरो पहिला पनि सुन्या हो। अहिले त देख्दा र पत्याए नि त जनताले। त्यो लापरवाही थिएन सर, त्यो लापरवाही थिएन। त्यो के थियो भने फेरि तपाईले भने त्यो टेस्टिङ नगरे पनि होइन, पटक टेस्टिङ गरे हो, स्याम्पलिङ गरेर रिजल्ट पनि हेरे हो, सब ठीक छ। तर चाहिँ त्यो ग्रेड कन्भर्सनको बेला त्यो सफ्टवेयरले त्यसरी फल्ट गर्छ भन्ने कुरा हामीले विश्वासै गरेनौँ। फल्ट भयो तर त्यो फेरि फल्टलाई फेरि उही इन्जिनियरले भोलिपल्ट बढेर आएर पो चुप लागे विद्यार्थी। यदि घटेको थियो भने के हुन्थ्यो होला स्थिति? डाक्टर साहब सोच्नु भएको छ? यो घट्ने केसै थिएन। यो केस के थियो भन्ने कुरा नै प्रचार नभइकन मिडियाले प्रचार गरिदिए, प्र्याक्टिकलको मार्कै जोड दिएन भन्ने त्यस्तो होइन। खाली मार्जिनल केसेसहरुमा के भयो भन्नु होला भने ग्रेडिङमा मार्जिनल केस हुन्छ हैन। त्यो मार्जिनल केसमा लोयर मार्जिनको केस पनि त्यो पनि कस्तो भन्दाखेरि एउटा फड्केर अर्कोमा त्यो सफ्टवेयरले चाहिँ नि अस्वाभाविक देखाइदियो है। जस्तै 90 लाई ए प्लसमा काउन्ट गर्ने बेला ए मा काउन्ट गर्दियो, भएको यति हो, अरू केही भएको होइन। त्यो 90 लाई ए प्लसमा काउन्ट गर्ने खालको तपाईले सिस्टम ल्याउनु भएको होइन। सिस्टम त सफ्टवेयरमा त्यो चाहिँ नि कमान्डमा गल्ती छैन, तर यो नयाँ भर्जनमा आउँदाखेरि त्यसमा अलिकति समस्या छ। त्यो वहाँ अभ्यस्त हुनुभएको पुरानो भर्जनमा त्यसै अनुसारले सबै कुरा गर्यौं। तर जब ग्रेडमा कन्भर्सन गर्ने बेला, ग्रुप बनाउने पर्ने बेला, नयाँ भर्जनको सफ्टवेयर युज गर्ने बेला चाहिँ त्यो कमान्डमा अलिकति मोडिफिकेसन भएको छ। तर हामीले अरूमा थुप्रैमा हेर्यौं, 80 मा हेर्या हो, हामीले 40 मा हेर्या हो, 20 मा, तर कहीँ पनि देखिएन। त्यहाँदेखि देखियो हामीले 20-22 वटा स्याम्पल लिएर ग्रेड सिट निकालेर अनि बल्ल पठाएको, त्यसै पठाएको होइन। स्याम्पल टेस्टै नगरे भने होइन, टेस्ट पनि गरे हो। तर यो चाहिँ नि फल्ट चाहिँ नि विशुद्ध टेक्निकल्ली आयो। तर त्यो टेक्निकल्ली फल्ट आउनलाई त फेरि स्वीकार्नै पर्यो। डायग्नोस भइसकेपछि त्यसलाई त हल गर्नै पर्यो। यदि हामीले त्यसलाई करेक्सन नगरिकन छोडेको भए तपाईँले भने जस्तो यो मान्छेको जीवनमाथिको खेलवाड हुन्थ्यो। उसको लाइफ लङ जाने सर्टिफिकेट थियो नि त। अहिले पनि त भयो नि, कसरी खेलवाड भएर अहिले अहिले पनि ग्रेड कम देखेपछि कतिपय विद्यार्थीले आत्महत्याको प्रयास गरेको भन्ने सामाजिक सञ्जालहरुमा अहिले भाइरल भइराखेको छ। डाक्टर साहब यो त अब यो चाहिँ नि सामाजिक सञ्जालमा भाइरल भयो होला, कसले गर्यो त्यो कुरा त मलाई अब कारण त परीक्षा नियन्त्रण कार्यालय हो। अब ग्रेड कम भएको, ग्रेड त कम उले जे लेखेको छ त्यो भन्दा कम त आको छैन, हाम्रो सबैले त्यसो गरेका छैन। उले लेखेकैमा कम छ भने त हामीले मेरो आशंका नै यसमै नतिजामा त यदि गम्भीर त्रुटि छ उले लेखे अनुसारको मूल्याङ्कन तपाईहरुबाट भयो होला भनेर पत्याउन मान्छे त्यो त हामी जाइने। अब फेरि के भन्दाखेरि हामी परीक्षा नियन्त्रण कार्यालयले कपी जाँदैन, टिचरले कपी जाँच्ने हो। परीक्षा नियन्त्रण कार्यालय त म्यानेजमेन्ट गर्ने मात्र जिम्मा त लिनु पर्यो नि त, जिम्मा त लिन्छ मूल्याङ्कनको जिम्मा त नियन्त्रण कार्यालयले हो। यो भन्दा पछाडीका मेजर पनि छन्, हामी कपी देखाउने सम्बन्धको कानुन छ हामीसँग। कुनै विद्यार्थीले मेरो कपी चाहिने गल्ती वाचन हेर्न आउन सक्छ हैन, उलाई हामी कपी देखाउँछौँ कि विज्ञको अगाडि सरल जस्तो विज्ञको अगाडि राखेर ल हेर्नुहोस् यो कपी, तपाईँको कपी यो विज्ञले भन्नुहुन्छ, तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ। त्यहाँसम्मको ट्रान्सपेरेन्सी भइसकेपछि त यहाँ कसैले चाहिँ त्यहाँ के गर्यो होला भन्ने गुन्जाइसै रहन्छ। भनेपछि मूल्याङ्कनमा आशंका नगरौँ, कपी राम्रैसँग जाँचिया छ भने तपाईँको दाबी कपी चाहिँ हैन, टिचरहरूले जाँच्नु भएको छ, त्यो एक्सपर्टहरूले जाँच्नु भएको छ, त्योभन्दा विकल्प त हामीसँग सधैँ छैन। ल डाक्टर काफ्ले, अब यो अघि आयो भने A+A आएको, भोलिपल्ट A+ आयो, यो भनेको अहिले हामीले अक्षराङ्क पद्धति अवलम्बन गरे हौ मूल्याङ्कनको। GPA भनेको ग्रेड पोइन्ट एभरेज, नेपालीमा स्तरीकृत सीमान्त अङ्क होला हैन। यहाँ डाक्टर पौडेलले भन्नुभयो A+A आयो, हामी यसलाई एभरेजमा सीमान्तमा मूल्याङ्कन गर्ने कि ठ्याक्कै पोइन्टमा के बिन्दुमा मूल्याङ्कन गर्ने, कस्तो पद्धति हो यो? अब यो दुवै पद्धति छ, बिन्दुमा हामीले मूल्याङ्कन हामीले अवलम्बन गरेर चाहिँ के हो यो जीपीए भनेको के हो? हामीले त अब अहिले त्यही सीमान्तमा गएर हैन मूल्याङ्कन गरिरहेका छौँ र त्यसले गर्दाखेरि के हुन्छ भने विषयगत उपलब्धिहरूलाई छुट्टा छुट्टै रूपमा हामीले हेर्नुपर्ने अवस्था हैन। आएको खण्डमा त्यसले सही मार्ग खाले सूचक चाहिँ काम गर्न सक्दैन, त्यो एउटा खतरा चाहिँ त्यसमा रहन्छ हैन। तर सरस्वती हेर्दाखेरि चाहिँ अब विश्वजनीन रूपमा हेर्दाखेरि हामीले त्यस्तो अभ्यासहरू चाहिँ धेरै देशहरूमा भएको पाइन्छ। तर त्यसको अगाडि सी भन्ने पनि जोडिएको हुन्छ हैन, CGPA हो न, क्युमुलेटिभ रूपमा। अब यदि हामीले क्युमुलेटिभ रूपमा जीपीएलाई त्यो हामीले गरेनौँ, अन्तिममा लगेर हामीले गरेको भएदेखि चाहिँ सायद यो हैन अहिले यहाँले गरेको प्रश्न पनि उठ्दैन थियो होला। तर हामीले CGPA चाहिँ गरेनौँ, त्यसले गर्दाखेरि एउटा अब मेरो दृष्टिकोणबाट त्यो चाहिँ त्रुटि भएको हुन सक्छ। हैन त्यो यस्तो हो, त्यहाँ CGPA गर्ने भनेको विभिन्न इयर हुँदाखेरि CGPA गर्ने, जस्तै 12 को आउँदाखेरि तपाईँ CGPA भएको पाउनुहुन्छ, 11 12 को जोडिएर आउँदा 12 को जोडे हैन, म सोधे हैन, म त यो 10 मा त CGPA हुँदैन, SEE मा 10 मा CGPA नै हुँदैन, किन हुँदैन हैन? एउटा वर्षको त GPA हुन्छ त, CGPA भनेको त क्युमुलेसनमा आउनु पर्यो नि, GPA क्युमुलेसनमा आउँछ। एउटा वर्षको मात्र त गरिराखेका छैनौ, 1 कक्षादेखि 10 कक्षासम्म हैन, 1 देखि 9 सम्मको सर्टिफिकेट होइन नि यो त हैन, कम्तीमा त्यो मूल्याङ्कन हो नि त। माध्यमिक शिक्षाको तल्लो लेभलसम्मको र माध्यमिक शिक्षा उले विद्यालय शिक्षाको उपल्लो तह पास गर्दा कति उपलब्धि हासिल गर्यो भन्ने त हो नि त। त्यो हुँदाखेरि अहिलेको सिस्टमले हामीलाई त्यो भन्दैन नि त, 9 को जोडेर निकाल्दा त भन्दैन, 10 को मात्रै गरे भनेपछि CGPA त आउन जीपीए नै आउँछ। यस्तो भएको छ नि 3.65 देखि 4.00 जीपीए ल्याउनलाई यहाँ डीके ढुङ्गाना जीहरुले 3.6 देखि हैन 6 भन्दा माथि 4.0 हैन A+ भन्दिनु भयो हो, यो A+ हो। A+ भन्नु मिल्छ हैन नि, जीपीए लाई भन्नु मिल्दैन, जीपीए भनेको बिल्कुल अलग कुरा हो। किन भने भनेर सोधेँ हैन, उहाँले भन्ने गलत हो, त्यो त भ्रम हो। गलत काम गर्ने तपाईहरु 100 विद्यार्थी उत्पादन गर्छु भनेर विद्यालय खोलेर बस्ने हैन डीकेजी, भन्नु मिल्दैन। तपाईहरु गलत काम गरिरहनु भएको, गलत काम गरेकै छैन, यो A+ गलत भनेकै छैन। 3.6 देखि 4.00 जीपीए लाई तपाईहरुले विद्यालय सञ्चालकहरुले तपाईले जिम्मेवारी लिनुपर्छ कि विद्यालय सञ्चालकको नेता हो डीकेजी, तपाईले नियन्त्रण कार्यालयले दिएको जुन चाहिँ नि लेस छ यो भित्र विद्यार्थीहरुको ग्रेड पोइन्ट यति हुन्छ भनेर त्यसै भित्र आधारित भएर हामी काम गरिरहेको। तपाईहरु A+ भन्नु भएको छ नि अहिले, अनि A+ तपाईले अहिले जे परीक्षा नियन्त्रण कार्यालयले प्रकाशन गरेको रिजल्ट हो, विद्यार्थीले प्राप्त गरेको ग्रेड सिटमा जे आएको हो त्यो विद्यालयले भन्न पाउने भयो। के आछ रिजल्ट भने विषयगत रूपमा चाहिँ ABC आछ विषयगत रूपमा, तर आको कुल योग भनेको त जीपीए मा आछ नि त। त्यसलाई तपाईहरुले A+ भन्नु भएको छ, यो के को व्यापार हो? किन भने भन्ने मेरो जिज्ञासा हो। यसमा अलिकति ब्याकग्राउन्ड भन्नु है, हामीले जतिखेर यो चाहिँ ग्रेडिङ प्रणालीमा हामीले इभ्यालुएसन सुरु गर्यौं नि, मैले धेरै पटक धेरैवटा फोरममा आफ्नो धारणा राख्दा भनेको छु इसको बारे में हामीले आम मान्छेले बुझ्ने गरी कुरै गरेका छौं। डीकेजी तपाईको धारणा चाहिएको मेरो मात्रै कुरा हैन, मैले बुझ्नुपर्ने विद्यालय सञ्चालकहरूले अहिले विद्यार्थीको टाउकोमाथि ए+ र ए झुन्ड्याएर व्यापार गरिरहेका छन्, यो के हो भनेर मेरो जिज्ञासा छ। त्यस्तो झुन्ड्याउन पनि मिल्दैन, हामीले बुझ्नुपर्छ, प्यारेन्ट्सले पनि बुझ्नुपर्छ, शिक्षाकर्मीले पनि बुझ्नुपर्छ, कक्षा कोठामा पढाउने मान्छेले पनि बुझ्नुपर्छ। र वास्तविकता के हो भने यो ग्रेडिङ प्रणाली के हो, अक्षराङ्कन पद्धति के हो भन्ने कुरै अहिलेसम्म मान्छेहरु अलमलमा छन्। आज तपाईको आत्महत्या गर्ने क्रम रोकियो, विद्यार्थी सबै पास भयो, होलसेलमा सबले पास भयो भन्ने कुरा त छ, तर त्यसले पारेका प्रभावहरुको बारेमा हामीले छलफल चलाएकै छैन। अब त्यही भित्रको तपाईले भनेको उठाएको प्रश्न हुन सक्छ कि ए+ ल्याएर ए सामान्य प्रश्न विद्यालय सञ्चालकहरूले, प्रिन्सिपल साहबहरूले यति प्रतिशत ल्यायो मेरो विद्यार्थी भनेर गमल्याङ अगालो हालेर अबिर टिका र माला लगाएर विद्यार्थीलाई त्यहाँ सामाजिक सञ्जालमा व्यापारको किन भाषा भन्ने कसैले यति प्रतिशत मेरो विद्यार्थीले 95% ल्यायो 98% ल्यायो भनेर लेख्छ भने त्यो गलत हो। अब नबुझी लेख्छ भने त एउटा प्राचार्यले एउटा शिक्षकले प्रत्येक विद्यालयले लेख्या छ, प्रत्येक विद्यालयले उले लेख्छ भने तपाईसँग प्रमाण देखाउन सक्छु। प्रत्येक विद्यालयले लेख्या छ भने त्यस्तो प्रत्येक अभिभावकले लेख्या छ मेरा छोराछोरीले यति प्रतिशत ल्याए हैन, कन्भर्जन त्यसरी भएकै हैन। त्यहाँ त रेन्ज राखेको छ नि, यति देखि यति सम्म ल्याउने विद्यार्थीलाई यो ग्रेड पोइन्टमा राखिन्छ भनेर स्पष्ट भनिएको छ। त्यसकारण त्यो आधारमा सरदर मूल्याङ्कन गरेया तपाईहरुले अहिले चाहिँ तपाईले के गर्न खोज्या हो भने फेरि पनि हिजोको जस्तै आत्महत्या गर्ने खालकै रिजल्टतिर ओरिएन्ट गर्न थाल्नु हो के धकेल्न थाल्नु। हामीले गरेका छैन, हामीले गरेकै छैन त्यहाँ। ल डाक्टर काफले के भएको यो अहिले पनि प्रतिशतमा ए+ ए भनेर आइराखेको छ, हाम्रो यो अहिलेको मूल्याङ्कन पद्धति कसरी हेर्नु पर्थ्यो? यसलाई चाहिँ कसरी हेर्नु पर्थ्यो भने हाम्रो जुन ग्रेड भनेर हामीले भनेका छौं, अब यो भनौँ दुर्भाग्यवश एबिसिडी हुन पुग्यो, कखा पनि हुन सक्थ्यो होइन, तर अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय भनौँ न जगतले बुझिदिनु पनि पर्यो। त्यसले गर्दा यो अङ्ग्रेजी शब्दमा यसको होइन स्तर मापनको कुरा हुन आएको। अब यो यसमा अघि डीकेजीले पनि भन्नुभयो होइन कि एउटा अक्षराङ्कन पद्धतिमा हामी सङ्क्रमण गर्दाखेरि त्यता रूपान्तरित अवस्थामा हाम्रो यो अहिले होइन अभ्यास अगाडि बढिरहेको छ अङ्काङ्कन पद्धतिबाट। तर हामीले अक्षराङ्कन पद्धतिबाट प्राप्त सिकाइ उपलब्धिलाई अङ्काङ्कन पद्धतिबाट बुझिराखेकै छौँ। सबैभन्दा ठूलो त्रुटि चाहिँ त्यही नै छ। शिक्षक आफै बुझ्दैन, अभिभावक आफै बुझ्दैन, विद्यालय सञ्चालक बुझ्दैन, अनि विद्यार्थीले चाहिँ बुझिदिनु पर्ने, उसले चाहिँ पढेर पास गरिदिनु पर्ने, सबै फेल भएन हुने मुलुक। विद्यार्थीले बुझिदिनु पर्ने हैन, विद्यार्थी पनि यसैबाट निर्देशित छ, किनभने उसले मेरो कति प्रतिशत आयो भने पहिला सोध्छ हैन, उसको सोधाइ नै त्यहीबाट सुरु हुन्छ। त्यो सुरु भएपछि त विद्यार्थीले त झनै बुझेको छैन र बाबुआमालाई पनि के भने कति ल्याइस् त भन्दाखेरि मैले त 100मा यति ल्याएँ भनिदिन्छु उसले हैन, ये भनेको त बाबुआमाले पनि बुझाएको छैन हैन, अब कम्युनिटी मेम्बरहरूले पनि बुझाएको छैन। त्यसो सबभन्दा पहिला के भने यो व्यवस्था, यो प्रणाली सुरु गर्नुभन्दा अगाडि नै आम जनतामा यो सन्देश प्रवाहित हुनुपर्थ्यो हैन, त्यससँग अन्तर्क्रियाहरू हुनुपर्थ्यो, यो सन्देशलाई सही रूपमा हैन जनसमक्ष पुर्याइनु पर्थ्यो। यो कुरा चाहिँ हुन नसकेको यो वास्तव। डाक्टर पौडेल के हो त यस्तो कसैले पनि नबुझ्ने खालको मूल्याङ्कन पद्धति लगाइदिनु भएको छ? यो त मैले आइसी लगाएको भन्दा नि यो सिस्टमले लगाएको कुरा हो, मुलुकले लगाएको कुरा हो हैन। यो अक्षराङ्कन प्रणालीमा जानको पछाडि दुईटा कारण थिए भनेर म आउनुभन्दा अगाडि पनि छलफलमा मैले पनि भाग लिएको हो र त्यसमा मेरो पनि सहमति हो। एउटा कारण के हो भन्नु, दुईटा कारण मेजर है, धेरै कारणमध्ये मेजर दुईटा कारण। एउटा कारण के हो भन्दाखेरि फेल पासको सिस्टमले चाहिँ नै हाम्रो तपाईँले भन्नुभयो आत्महत्याको स्थितिमा र मान्छेलाई जीवनभर फेलको ट्याग लगाइदिने भयो। फेल भएका मान्छे ठुल्ठुलो इन्टरप्रेनर पनि भए, तर उनले जीवनमा फेलको ट्याग चाहिँ लगाइरहनु पर्ने भयो। त्यो चाहिँ गलत थियो, त्यसलाई चाहिँ फेल पासबाट हटाएर उसले पर्फर्मेन्सको ग्रेडिङ गरिदिने भन्ने एउटा सिस्टममा गयो है। त्यसको पछाडि के कारण छ भन्दाखेरि अब हामीले त हजारौँ टिचरलाई चाहिँ नै मूल्याङ्कनमा सहभागी गराउँछौँ, एउटै कपी एउटा हामीले यहाँ परीक्षण हुनुभन्दा अगाडि हामी के गर्छौँ भन्नु होला भने टिचरलाई ओरिएन्ट गर्छौँ अरे विषयगत, अनि एउटै कपी विद्यार्थीको अहिलेकै कपी फोटो कपी गरेर सबैलाई बाँड्छौँ। विद्यार्थीलाई फेल नगर्ने भन्ने सम्बोधन गर्नलाई यो नीति ल्याइयो हैन, फेल नगर्ने हैन, फेल र पासको जुन ट्याग थियो त्योबाट हटाएर उसको जे हो त्यो पर्फर्मेन्स दिने एउटा कुरा। यो कुरा नि सम्बोधन हुन सकेन। सुन्नुहोस् है, म भन्छु, मसँग तथ्य छ डाक्टर साहब, यो कुरा पनि सम्बोधन गर्न सक्दैन यो पद्धतिले, म भन्छु। अनि त्यो एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि अब मान्छेले करियर डेभलप गर्नलाई कुनै विषयमा लो ग्रेड ल्याउँदैमा रोक्नु हुँदैन, एउटा विषयमा कम गिरेर आए भन्दैमा अरूमा अब्बल छ भनेदेखि उलाई बाटो खोल्न पर्छ उलाई चाहिँ आफ्नो करियर बनाउन दिनुपर्छ आफ्नो एरियामा उ करियर बनाउन जाने गरी दिनुपर्छ भन्ने मान्यता अनुसार चाहिँ यो मुख्य दुई मान्यता अनुसार यो दुबै मान्यता सम्बोधन गर्न यो मूल्याङ्कन पद्धतिले नगरेको तथ्य डाक्टर साहब एकछिन सुन्नुहुन्छ 100% त हुँदैन सुन्नुस् त यो वर्ष 1,95,313 जनाको जीपीए 2 भन्दा कम छ र 11 कक्षामा भर्ना नपाउने सिटी बिटीमा तालिम नपाउने लोकसेवाको परीक्षामा खरिदार बन्न नपाउने खाडी जाने लाइसेन्स हो यो होइन यो त तपाईको कुनै पनि सिस्टममा नपढिकन केही पनि नलेखिकन जिरो नम्बरले अब सर्टिफिकेट पाउने भने त दुनियामा कुनै सिस्टमै हुँदैन किन दिएको त त्यसो भयो हैन उसले परफर्मेन्स देखाइदिएको तिम्रो परफर्मेन्स ई ग्रेडमा छ खाडी जाऊ हैन खाडी जाने नजाने भन्ने कुरा त मूल्याङ्कन गर्दैन तपाईले भनेको औपचारिक शिक्षा नलिने 11 कक्षामा भर्ना नपाउने भने सिटीबिटी जस्तो प्राविधिकतिर जानुस् भन्नुहुन्छ सिटीबिटीको क्षमताै छैन हैन हामीले त्यसो पनि खरिदार बन्न पाउँदैन लोकसेवा पढेर एउटा विद्यार्थी एसई परीक्षा पास गरेपछि हैन मूल्याङ्कन पास गरेको भन्ने नै कुरा आएन यहाँ त उसको ग्रेडिङ कुरा हो कुन योग्यता तोक्ने भन्ने कुरा विश्वविद्यालयले के तोक्ने के भर्ना लिने भन्ने कुरा विश्वविद्यालयको कुरा हो अनि लोकसेवाले के लिने भन्ने उसको कुरा हो अनि बाँकी रहेको खाडी जाने अथवा कृषिमा जाने हाम्रो कुरा के भन्दा इभ्यालुएसन गर्ने कुरामा उसले जे माध्यमिक शिक्षा परीक्षाबाट माथि आइसक्या क्या मूल्याङ्कित भएर माथि आइसक्या विद्यार्थीको भविष्य सोच्ने जिम्मा तपाईहरु हो कि हैन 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 मूल्याङ्कन हुने भनेको उसले जे गरे त्यो देखाउने हो उसलाई बढा दिने त होइन नि त उसले नगरेको कुरालाई दुई बनाउनु त हाम्रो काम होइन नि मलाई भन्दिनुस् त आज यो वर्ष पनि 1,95,313 जनाको जीपीए 2 भन्दा कम छ उसले 11 कक्षामा भाग लिन पाउँदैन सहभागी हुन सक्दैन 11 कक्षा भर्ना गर्न 1.6 भन्दा तलकाले हो सिटिबिटी 1.6 अब जाऊ न विद्या 11 कक्षा पढ्न जाऊ लिँदैनन् भर्ना 1.6 देखि अनि सिटिबिटीमा तालिम लिन पाउँदैनन् हैन लोकसेवाले खरिदार बन्नको लागि योग्य ठान्दैन अनि कहाँ जाने खाडी जाने विद्यार्थी उत्पादन गर्दै छौं हामी 1,95,000 भन्दा बढी हजुर बिहान मैले अन्तर्वार्ता सुनिरहेको थिएँ हैन सुन्दाखेरि चाहिँ परीक्षा नियन्त्रण कार्यालयबाट यो त्यही हैन हाम्रो परीक्षा परिणाममा सुधार चाहिँ भएको छ सुधारात्मक छौं हामी भनेर भन्नुभएको थियो हैन र मैले यसो हेरेँ हैन यसो गणना गर्दाखेरि के देखियो भने हाम्रो जुन घनत्व हुन्छ नि स्टुडेन्टहरुको पपुलेसनको डेन्सिटी त सबभन्दा लोएस्ट परफर्मिङ हैन रेन्जमा रहेछ त्यो लोएस्ट परफर्मिङ रेन्जमा यदि त्यो विद्यार्थी समूह भनौं न एकीकृत भएको छ भने त्यो विद्यार्थी कहाँ जाने हैन किनभने त्यसले त्यसको लागि प्रवेश मार्गहरू त सबैतिर बन्द जस्ता छन् नि त र हामीले यो भन्न सकिरहेको छैनौँ कि तैँले ई पाइस अथवा डी प्लस अथवा डी माइनस हैन पाइस भने त्यो चाहिँ तेरो असफलताको सूचक हो भनेर भनिदिनु पनि पर्छ के हामीले त्यो भन्न चाहिँ सिस्टम किन डराएको हैन त्यसले गर्दाखेरि एउटा गलत मेसेज चाहिँ अभिभावकहरू के गइरहेछ भने यो त ई पनि पास रहेछ डी पनि पास रहेछ ए पनि पास रहेछ त्यही त भनेपछि कुनै पनि काम नलाग्ने पास एउटा श्रेणीगत भिन्नताको कुराहरु पनि हैन हामीले वास्तवमा अभिभावकहरूलाई चाहिँ बुझाइदिनु पर्छ कि र हामीले अभिभावकहरूलाई यो भनिदिनु पर्छ भने हेर तिम्रो बाबु छोरा नानीले डी अथवा डी प्लस यो तल चाहिँ ल्याउनलाई उसले भनौं न जुन मेहनत गरिरहेछ नि यो त काम नलाग्ने श्रेणी हो अहिले त मेहनतै नगर्ने खालको परिपाटी पनि सृजना भइरहेको छ पढ्ने भो नपढ्ने भो पढाए नि भो नपढाए पनि भो अहिले भन्नुभयो कि हैन हामीले चाहिँ त्यो काम होइन भनेर तर उनीहरुको शैक्षिक उपलब्धि मापन गर्नको लागि यी श्रेणीकृत रूपमा जुन हाम्रो अहिले मूल्याङ्कन भयो नि त त्यो मूल्याङ्कनले चाहिँ उसको अवस्था त देखियो तर त्यो अवस्थाप्रतिको संवेदनशीलता सिस्टमको देखिएन मानेरी सिस्टम असफल छ हैन असफल भन्दा पनि त्यसको मार चाहिँ विद्यार्थीले बेहोर्नु पर्ने हो के त्यो सिस्टमले यो पद्धति असफलै हो के पद्धति स्पष्ट बोल्न सक्दैन उलाई कुन विषयमा कति उपलब्धि हासिल गरिस् र कति हासिल गर्न बाँकी छ भन्ने कुरा देखाउनु पर्ने हो नि यसले त प्रत्येक विषयमा त्यो देखाउन सकेन सूचीकरण गर्न सकेन त्यसकारणले न पद्धति असफल छ हामी फेरि पद्धति असफल छ भन्न किन हिचकिचाउने हैन डाक्टर त असफल हुँदा नि यो असंवेदनशील भयो भन्छु म हैन असफल हुँदा त अब किन संरचना छ त पहिला बरु अंक प्रणालीमा नेपालभर एउटा एसएलसी को टपर हुन्थ्यो अहिले प्रत्येक विद्यालयमा नेपाल टपरहरु जन्मिराछन् हैन त जन्मे म यसमा जोडौं आएको क्वेशन बडा रमाइलो छ र यो विषयमा बोल्नु पर्ने पनि छ तपाईको के भो भन्देखि हामीले अघि तपाईले 1,95,000 को दृष्टान्त दिइरहनु भएको थियो 1,02,000 जति विद्यार्थीले चाहिँ अहिले पढ्न +2 को 11 कक्षामा जान नसक्ने अवस्था देखिन्छ हिजो पनि यस्तै यस्तै संख्यामा विद्यार्थीहरूले पढ्न पाउँदैन थिए हैन त्यसले खास तात्विक भिन्नता ल्याएन खाली आत्महत्या गरेन भन्न दुईटा तीनटा घटनाले लिएर आत्महत्या त दिनदिनै भइराछ नि तर यही रिजल्टकै कारणले मात्रै भन्ने विषयलाई जोडेर हामीले कतातिर डाइभर्ट गर्न खोज्यौं रियालिटीमा के हो भने ग्रेडिङ प्रणाली जब हामीले सुरु गर्यौं नि यो लेटर ग्रेडिङ त्यसले के गर्यो भने पढ्ने विद्यार्थीको टेन्डेन्सी घटाइदियो अघि डाक्टर साहबले भन्नुभयो नि डाक्टर काफ्लेले कि मेजोरिटी स्टुडेन्ट कहाँनेरि छ कुन कुन ग्रेडमा आइराखेका छ उनीहरुको डेन्सिटी चाहिँ कहाँनेरि छ भनेर हेर्दाखेरि एकदम कमजोर ठाउँमा छ। त्यसको मतलब के हो भने पढाइको टेन्डेन्सी कमजोर छ। मेरो यति मैले पढाउने प्रवृत्ति नै घट्यो नि त हैन ठिकै जी पढाइने भयो नपढाइने भयो टिचरले बेसरी मेहनत गरेका छन् त्यो चाहे सामुदायिकमा होस् या संस्थागतमा होस् दुवै स्कुलहरुमा मेहनत तथ्य भन्नु मात्र एउटा कुरा भन्छु त्यो के हो भन्दाखेरि विद्यार्थी पास भइहालिन्छ अभिभावकको धारणा मेरो छोराछोरी पास भइहाल्छ किन तपाईले एक्स्ट्रा क्लास राख्नु पर्यो किन बिहानदेखि पढाउनु पर्यो किन तपाई यत्रो होमवर्क दिनुहुन्छ होमवर्क नदिनुस् भन्दै पेरेन्ट्सहरु आउँदै हुनुहुन्छ। म यति भनौं हिजो चाहिँ तपाईको नम्बरमा हामीले विद्यार्थीलाई इभ्यालुएसन गर्दा 80 ल्याउने विद्यार्थीले आज चाहिँ त्यो ग्रेड पोइन्टमा उले चाहिँ मानुस म्याथमेटिक्समा 4 नै सेक्योर गर्ने विद्यार्थीको चाहिँ स्थिति हेर्दाखेरि पहिलाको राम्रो थियो भनेको पढ्ने र क्वालिटीमा तथ्यले के भन्यो भने 3 वर्ष अगाडि 1.6 देखि 4 को बीचमा जीपीए ल्याउने 85% विद्यार्थी थिए अहिले घटेर 75% मा झरेको छ त्यो हैन 3.6 देखि 4 सम्म त्यो घट्दो छ उपलब्धि घट्दै छ किनकि तर यो मूल्याङ्कन पद्धतिले उपलब्धिलाई वृद्धि गर्नुपर्ने अझ उलाई प्रोत्साहन गर्नुपर्ने हैन सबैभन्दा तल्लो 0.85 देखि 1.2 जीपीए जो कक्षा 11 मा भर्ना पाउँदैन डाक्टर साहब यतिखेर त्यसको प्रतिशत पोहोर साल 3% छात्रामा 3% थियो अहिले त्यो 14% पुगेको छ यो साल कक्षा 11 मा पढ्न नसक्ने 3% बाट पुरुषमा यो हैन छात्रामा अहिले 3% थियो यो भन्दा 3 वर्ष अगाडि 2 वर्ष अगाडि तर अहिले छात्र 14% पुगेको छ भनेको जुन उद्देश्यले हामीले यो पद्धतिको अनुसरण गरेका थियौं उल्टो भइराछ उल्टोतिरको यात्रा भइराछ यही होइन डाक्टर साहब हैन त्यो यो मूल्याङ्कन प्रणालीले यो के चाहिँ क्वालिटी वृद्धि गर्ने र कमजोर गर्ने भन्ने कुरा गर्दैन सर के त्यसैले त्यो भनेन नि त्यसैले मूल्याङ्कन तपाईको उपलब्धिलाई ह्रास आयो यहाँ त 1990 देखि तपाईको चाहिँ नि यो यो ग्रेडिङ प्रणाली हुनुभन्दा अगाडिको ग्राफ हेर्नु भएको छ कुनै बेला 16% पास छ कुनै बेला 76% ग्राफ चेन्ज गर्नको लागि यो पद्धति ल्याएको नि त डाक्टर साहब यसको अर्थ एकाएक मूल्याङ्कन प्रणालीले सबैलाई चाहिँ क्वालिटीको बनाउँछ भन्ने कुरा जुन हामीले प्रसारण गर्न खोज्यौ यो सही थिएन हैन क्वालिटी हैन क्वालिटी घट्दो छ के उपलब्धि बढ्दै जानुपर्ने प्रोत्साहित गर्नुपर्ने विद्यार्थीलाई ग्राफ घट्न थियो यो बढ्नुपर्छ भन्ने कुरा म पनि सहमत छु तर यसले घटाएको भन्ने कुरा म सहमत हुन्न किन मूल्याङ्कन प्रणाली आफैले केही गर्दैन गर्ने कुरा त विद्यार्थीले परफर्मेन्स गर्नु पर्यो नि त विद्यार्थीले पढ्नु पर्यो पढेनी भो पढाइनी भो नपढाइनी भो तपाई आफै भन्दै हुनुहुन्छ 1.6 भन्दा तलकाले युनिभर्सिटी जान पाउँदैन भनिसकेर जब विद्यार्थीलाई थाहा छैन विद्यार्थीले किन थाहा छैन 3 वर्ष भयो आगो उ त जान नपाएसी मात्रै अब खाडीतिर जाने हो कि भनेर कुरेर बस्न थाल्यो अहिले 3 वर्ष भएन यो ग्रेडिङ लागू भएको 3 वर्षमा थाहा छैन भन्न मिल्छ र 3 वर्षसम्म तपाईले बुझाउने किन नसके हैन त्यो त सबैले बुझिसकेको छ बाबा यो पाइदैन भन्ने कुरा युनिभर्सिटीहरुले भर्ना लिँदैनन् 1.6 जीपीए नाइकन भर्ना लिँदैनन् लोकसेवाले लिँदैन भन्ने कुरा सबैलाई थाहा छ त्यसकारण हामीले के पनि गरेका छौं ग्रेड वृद्धि गरेर भनेर चाहिँ इमिडिएटली यो परीक्षा भएको इमिडिएटली आजदेखि फर्म खोलेम तिमीले ग्रेड वृद्धि गरेर आऊ यो पनि त एउटा चाहिँ बुझाउनु खोज्छ पुनः जाँच देऊ त्यो जाँच ई भन्दा के रे डी प्लस भन्दा तल सी भन्दा तल आएको छ तिमीले जाँच दिएर त्यसलाई वृद्धि गर्ने अनि पहिलाको भन्दा के फरक भयो त भने यो पद्धति पढ्दै नपढिकन सर्टिफिकेट पाउने पद्धतिको आशा गरे हो र मान्छेले होइन भने त अनि त्यो पढ्न त पर्यो त बाबा पढ्न पर्यो मूल्याङ्कन गरेर देखाउन पर्यो त त्यही अंककै पद्धति ठीक हैन अंकको पद्धतिमा के हुन्थ्यो भन्नु होला एउटा विषय लाग्यो भने पनि माथि जान पाइदैन थियो अहिले त 1.6 जीपीए भनेको एउटा विषयमा चाहिँ ई आए पनि माथि पुग्छ छ नि त तपाईले विषय छुट्याउनु भएको छ नि त त्यो फलाना विषयमा चाहिँ यति यति लिएर आइज भन्नु भएको छ नि त सबैमा छैन सबैको लागि छैन केही खास विषयको लागि छ गाह्रो विषयमा छ जुनमा बढी विद्यार्थी चाहिँ फेल गर्छन् अथवा कम उपलब्धि हासिल गर्छन् मेडिसिनमा जानलाई त राम्रै मान्छे चाहियो होला नि त डाक्टर बनाउनलाई त साइन्स पढ्नलाई त राम्रै मान्छे चाहियो होला नि त तर उसलाई कहीँ पनि करियर बन्द गर्ने कुरा त गरेका छैन यो कुरा चाहिँ सुधार भयो फेरि तपाईले के भन्दाखेरि करियर बन्द गरे छैन भन्नुभयो डाक्टर साहबले मसँग तथ्य छ फिगरले बोल्छ डाक्टर काफ्लेलाई सोध्छु यो प्रश्न चाहिँ तपाई पनि सुन्नु होला अक्षराङ्क प्रणाली लागू भएको 72 सालमा नियमित र आंशिक गरी 5,88,152 जना परीक्षामा सहभागी थिए तीमध्ये 3,47,748 जनाले कक्षा 11 मा भर्ना पाए बाँकी 2,40,268 विद्यार्थी कता हराए केहीले पढ्न मन गरेनन् होला भन्ने हो भने पनि डी प्लस डी र ई पाएका 1,05,167 पढ्ने इच्छा हुँदाहुँदै पनि न पढ्न पाए न सिटिभिटीमा भर्ना पाए न त खरिदार पढ्न लगाए लोकसेवा पढ्न पाए यो हो नि उत्पादन त हाम्रो मूल्याङ्कन पद्धति हैन डाक्टर साहब अर्को पनि तथ्य छ 73कै एससी परीक्षा हेर्ने हो भने 4,62,136 जना सहभागी कक्षा 11 मा 3,54,54,030 जनाले भर्ना पाएको देखिन्छ डी प्लस डी र ई ग्रेड ल्याउने के विषयगत ग्रेड हेर्दाखेरि उनीहरु 75877 विद्यार्थीले कहीँ भर्न पाएनन्, पढ्न पाएनन्। यताबाट मूल्याङ्कन गरेर लगभग पास भन्ने बुझाइ छ डाक्टर साहब जे भने पनि आम अभिभावकलाई। तर न पढ्न पाउँछ, न सिटिभिटीमा गएर प्राविधिक शिक्षा लिन पाउँछ, न त लोकसेवा पढेर खरिदार बन्न पाउँछ, अनि जाने कहाँ? यो त के भने पास भएर फेल भएको अवस्था भयो। अनि यो त उद्योग लाग्दो स्थिति भएन भने यो एउटा चाहिँ। र अर्को कुरा के भने हाम्रो यो मूल्याङ्कन प्रणाली नै एउटा विचित्रको कुरा छ कि मूल्याङ्कन प्रणाली चाहिँ बढी से बढी यो छनौट मैत्री हुँदै गइरहेछ कि जनमैत्री कम, छनौट मैत्री बढी भइरहेछ। अब जनमैत्री यसलाई बनाउनको लागि यो खालि शिक्षक माथि होइन गरिएको लगानीमा मात्रै हामीले भर पर्ने कुरो भएन। अरू व्यवस्थाको कुराहरू, अरू स्रोत सुविधाहरूको कुराहरू होइन र समग्रमा विद्यालय व्यवस्थापनको कुराहरू पनि उत्तिकै जवाबदेही त राख्छ। यो त्यसो भएको हुनाले अहिले अघि पनि मैले निवेदन के गरेँ भने जुन घनत्व विद्यार्थीको होइन तल्लो तहको श्रेणीमा आएर थिग्रिन पुग्यो नि, यो चाहिँ देश समग्र देशकै लागि चाहिँ चिन्ताको विषय हो। चिन्ता गर्ने बस्ने हो देश सबैले, चिन्ताको विषय। त्यसो गर्न यो चिन्ताको हैन डाक्टर साहब, चिन्ता गरेर बस्ने मात्रै हो कि सच्याउने हो? सच्याउनु पर्यो। 3 वर्ष भयो त भने हैन, यो 3 वर्ष होइन सर, यो 3 वर्षको कुरा होइन। यो किन भयो भनेर खोज्नु पर्यो। यो यसले चाहिँ के लियो हैन कि यो इम्प्रुभमेन्ट चाहिँ किन चाहिँ मान्छेले 1 2 ग्रेड ल्याउन सकेन भन्ने त हेर्नु पर्यो। 2 ग्रेड भन्दा तल मान्छे त्यो ल्याउने खालको बनाउन सकेन हो। त्यो किन ल्याउने? त्यो त परीक्षाले गर्ने होइन नि, परीक्षाले नम्बर थप्दैन त होइन। किन त्यो चाहिँ बच्चाले, हाम्रो बच्चा यति झन्डै 2 लाख बच्चाले किन 2 ग्रेड ल्याउन सक्दैन, 2 पॉइन्ट ल्याउन सक्दैन? त्यो त्यसरी डिस्कसन हुनु पर्यो। समस्या कहाँनिर छ? एउटा कुरो भनौँ तपाईलाई, यहाँ यहाँ हामी सबै छौँ, उहाँ पनि हुनुहुन्छ। म यो नेपालको बारेमा मलाई थाहा छैन, यो रिसर्च भएको छैन, डाक्टरले गर्नु भएको छ कि इन्टरनेसनल एउटा मैले रिसर्च पढाएको थिएँ। त्यो रिसर्चमा के थियो भन्दाखेरि यो शिक्षकको तलब बाहेक उसले हिसाब गरेको थियो। त्यो एउटा मैले त्यो ठ्याक्कै जर्नल भूले शिक्षकको तलब बाहेक, शिक्षकको तलबलाई उसले राखेन। रिसर्चले राम्रो गरेको छ। पर क्यापिटा एक्सपेन्डिचर है, अरू विभिन्न एक्सपेन्डिचर, त्यसमा टाइम पनि हिसाब गरेको छ उसले, टाइमलाई पनि भ्यालु गरेको छ है। पर क्यापिटा एक्सपेन्डिचर जुन विद्यार्थीमा बढी लागेको छ त्यो विद्यार्थीको पर्फर्मेन्स राम्रो छ भनेर उसले रिसर्च पब्लिस गरेको छ। हामीले कहिले हेर्यौं? तर हामीले जति खर्च गरेका छौँ नि प्रति विद्यार्थीलाई त्यो अनुसारको उपलब्धि हासिल गर्न सकेन विद्यार्थी। मैले भन्नु खोजेको अर्थ नेपालको बारेमा शिक्षकको तलब बाहेक त शिक्षकले खाने तलब त विद्यार्थीमा खर्च हुँदैन नि, हुन्छ र? शिक्षकको तलब बाहेक पर क्यापिटा एक्सपेन्डिचर चाहिने को दरले हामीले पर्फर्मेन्स पायौँ कि पाएनौँ, त्यो कति खर्च भयो भनेर हामीले कहिले मूल्याङ्कन गर्यौँ? त्यही त, त्यो गर्नु पर्यो नि त। यो त हो, हामीले हामीले गरेको कमजोरी त्यहाँनिर हो। परीक्षामा एकैचोटि लास्टमा चाहिने रिजल्ट खोजेर पाइँदैन, लास्टमा रिजल्ट खोजेर पाइँदैन। त्यहाँ करिकुलमदेखि लिएर त्यसको डेलिभरीदेखि लिएर त्यसका अरू एक्स्ट्रा करिकुलर एक्टिभिटीदेखि लिएर यी सारा चिजहरूमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट कस्तो छ है, त्यो सारा हाम्रो नेपालमा पनि देखिन्छ भनेदेखि हतार गरेर ल्याइएछ हैन। यो सिस्टम त इभ्यालुएसनको सिस्टम हो बाबा, यो त डेलिभरी सिस्टम होइन। सुन्नुस् न, पाठ्यक्रम उस्तै, पाठ्यपुस्तक उस्तै, पढाउने तरिका उस्तै, जाँच उस्तै, मूल्याङ्कन विधि उस्तै, अनि ल अब चाहिँ जीपीए मात्रै आयो भन्ने उद्वेग लाग्दो पद्धति कसको फोर्सले ल्याएको, किन ल्याएको, कसका लागि ल्याएको? त्यो यसले मात्रै त सल्भ हुँदैन। त्यो तपाईँले भनेको कुरा सही हो, तर चाहिँ कमसेकम यो मूल्याङ्कन पद्धति चेन्ज गर्दै गर्दा पाठ्यक्रममा पनि चेन्ज हुनुपर्छ, त्यसको डेलिभरी पनि चेन्ज हुनुपर्छ, परिवर्तन त विद्यालय हुनुपर्छ। टिकेजी एउटा यसमा एउटा कुरा म डाक्टर साहबले भनिरहनु भएको थियो, यसमा एउटा इम्पोर्टेन्ट कुरा डाक्टर साहबले भनेका कुरामा थप कुरा के हो भने नि, कोही पनि विद्यार्थी फेल हुँदैनन् भन्ने साइकोलोजीबाट यो लेटर ग्रेडिङ सिस्टम आयो के, त्यसलाई हामीले माइन्डसेट चेन्ज गर्नुपर्छ। यहाँ फेल पनि हुन्छन् है, यहाँ युनिभर्सिटी जान पाइन्न है, फर्दर पढ्न पाइन्न है भन्ने कुरा आम मान्छेले बुझेनन्। अब जो फेल भयो त्यसलाई मात्रै थाहा भयो के, अनि जो फेल भयो त्यसलाई मात्रै थाहा भएन। जोडे डिकेजीहरु त पढाउन हैन, पढाउन भनेर फी लिएर विद्यालय खोलेर बस्या हो नि, त्यो संस्थाको तपाई ठूलो नेता हैन त। एक्ज्याक्टली, अनि अरूलाई भन्ने आफ्नै विद्यार्थीलाई बुझाउन नसक्ने, तिमी प्रतिशतमा हिसाब नगर, तिमी ए प्लस एमा हिसाब नगर, तिम्रो बुवा आमालाई भन्न नसक्ने तपाईहरु होइन। तपाईहरुलाई यसमा फाइदा छ, तपाईहरु कहिले सिकाउनु हुन्न होइन। हो त तपाईहरु सुन्नुस्, आजै चितवनको एउटा स्कुलमा सबैले ए प्लस ल्याए भनेर पञ्चे बाजा बजाएर त्यहाँ बजार घुमाइयो गरेको होइन। अब यसो छ, राम्रो रिजल्ट आयो भनेर भन्ने त हेर्नुस्, अब सुनले त विज्ञापन गर्छ। आज सुनले म सुन हुँ भन्ने दिन हो, समय त्यो हो। तर मैले के भन्न खोजेँ, राम्रो चीजको प्रशंसा हुने एउटा प्रशंसा गरौँ, तर फेल हुनेलाई पनि त्यो इम्प्रेसन होला, नतिजालाई गलत ढंगले व्याख्या गरेर हुँदैन। मैले यति भन्नु खोजेँ, त्यो त प्रतिशतमा व्याख्या गरेर, जीपीएलाई प्रतिशतमा व्याख्या गरेर होइन, ए प्लस बी ए प्लस एमा व्याख्या गरेर पञ्चे बाजा बजाउँदै अनि माला लगाएर घुमाउने राम्रो गरेका विद्यार्थीलाई हौसला दिनै पर्छ हौसला दिने तरिका आफ्नो व्यापार केन्द्रित भयो के मैले के भनेन भने मैले चाहिँ नि ए प्लस आको विद्यार्थीले 100 ल्यायो भनेर त्यो अंकमा चाहिँ हैन कन्भर्ट गरेर त्यसलाई कन्भर्जनमा लगेर चाहिँ नि व्याख्या गर्नु मेरो प्रश्नै त्यही हो भने विद्यार्थीलाई पञ्चे बाजा बजाउनु अथवा माला लगाउनु सम्म ठीक हो उसको उपलब्धिको गलत व्याख्या विद्यालय सञ्चालकहरू आफ्नो व्यापारिक दृष्टिकोणबाट गरिराखेका छन् भन्ने मात्र मेरो जिज्ञासा छ त्यो हैन व्यापारिक दृष्टिकोणले गरेछ नबुझेर कसले गरे होला मैले अघि भन्दै थिए नि मैले के भन्दै थिए भने 1 लाख विद्यार्थी जो जसले युनिभर्सिटीको अब भनौं न यो 11 कक्षा पढ्न नपाउने भए तिनलाई के थाहा भयो भने ए फेल पनि हुइने रहेछ भन्ने कुरा थाहा भयो तर करोडौं मान्छेलाई चाहिँ के थाहा भयो भन्दाखेरि कोही पनि फेल हुँदैन भन्ने थाहा भयो के यो पद्धतिको डिमेरिट यही हो यसलाई चेन्ज गर्नुपर्छ पछि ती अंकमा प्रतिशतमा कल्ले नदीमा हाम फालेपछि थाहा पाएर के गर्ने म बग्दै छु म मर्दै छु भने थाहा पाएर के गर्ने भने हैन अब मैले हामीले माइन्डसेट चेन्ज गर्ने कुरा हो हामीले थाहा पाउनु पर्यो थाहा दिनु पर्यो अहिले त मैले अघि पनि भने नि आज तपाईले ग्रेड 10 मा पढिरहेको स्टुडेन्टलाई गएर अथवा प्यारेन्ट्सलाई गएर सोध्नु भयो भने आजको मितिमा पनि उनीहरु के भनिरहेका छन् कोही फेल हुँदैन किन मेहनत गर्नुपर्ने भन्ने ठाउँमा छन् के त्यसकारणले अनि तपाईहरु सिकाउनु पढाउनलाई हाम्रो त छ नि त तपाईले हेर्नु न हाम्रो प्राइभेट सेक्टरमा आएको स्टुडेन्ट रिजल्ट हेर्नु मलाई यो परीक्षा नियन्त्रण कार्यालय परीक्षा बोर्ड हैन परीक्षा नियन्त्रण कार्यालय परीक्षा बोर्डको अन्तर्गत छ अनि अब को त भने अभिभावक हो कि विद्यालय सञ्चालकहरु हो कि विद्यार्थी आफै हो कि ल हामी यो वर्गीकरण गरौँ त नम्बर 1 को दोषी को हामी सबै हौ किनभने कूटनीतिक जवाफ आयो मलाई अलि शिक्षाविदको हैसियतले भन्नुहोस् त सबै हो किनभने जस्तो अब हाम्रो परीक्षा प्रणाली छ परीक्षा यो असफल छ यो हिसाबले अहिलेको अभ्यासलाई नामै परीक्षा नियन्त्रण गर्छ यसले नाम परीक्षा नियन्त्रण गर्ने सहजीकरण गर्दैन यसले नियन्त्रण गर्छ नामै सच्याउन आवश्यक छ अब हामी अर्को के भन्छौं भने टीचर इज द की फ्याक्टर भनेर भनिरहेको छ हैन र टीचर माथि कति इन्भेस्टमेन्ट भएको छ भन्ने अर्को फ्याक्टर थियो पनि छ के अब हामीले अहिले के भन्छौं हैन हामी अहिले जे छ त्यही कन्डिसनमा कुरा गरौं हजुर अहिले जुन कन्डिसनमा छन् र उपलब्धिको मूल्याङ्कन जसरी भइराखेका छ र विद्यार्थी जसरी मारमा परिराखेका छन् हैन यो चाहिँ के हो भन्ने मेरो जिज्ञासा हो यसमा सबभन्दा ठूलो दोषी विद्यालय सञ्चालकहरू हुन् भने अत्युक्ति हुन्छ गलत हुन्छ अब हैन सबभन्दा ठूलो दोषी विद्यालय व्यवस्थापन समिति पनि हो प्रधानाध्यापक पनि हो शिक्षक पनि हो हैन प्रत्येक विद्यार्थी यतिखेर आफ्नो उपलब्धिलाई मेरो यति प्रतिशत भनिराखेको छ त्यो किन नबुझाको हो विद्यालयले उले ए प्लस र ए भनिराखेको छ त्यो जीपीए भनेको यस्तो हो यो सीमान्तकृत खालको सीमान्त एभरेजमा आउने तपाईको मूल्याङ्कन हो भनेर विद्यार्थीलाई किन नभनेको विद्यालयले रिजल्ट हुँदा हुँदै केही केरा विद्यार्थीहरुले कुरा गरेको सुनि हैन गर्दाखेरि ल सबै पास भएपछि हामीले त खासै मेहनत गरे हैन हैन हाम्रो उपलब्धिको जुन छन् श्रेणी त्यो त माथि आएछ भनेर भनेको सुनि हैन र त्यो सुन्दाखेरि चाहिँ अनि शिक्षा सचिवले पनि के भन्नुभएको थियो भने हैन हाम्रो चाहिँ स्तरीकरणमा चाहिँ सुधार भएको छ भनेर भन्नुभएको थियो हैन त्यो हेर्दाखेरि चाहिँ उनीहरु कार्य सम्पादनमा खासै बढोत्तरी त भएको रहन्छ हैन सुधार भएको रहेछ भनेर भन्ने आधार चाहिँ के रहेछ त भनेर म आफै सोचिरहेको थिएँ हैन मनमुनि त्यो कुरा पनि सोचिरहेको थिएँ त्यसैले अहिलेको जुन स्थिति छ नि यो स्थितिको कारक तत्वको रूपमा नि हामीले एउटा फ्याक्टरलाई मात्र जस्तो सञ्चालक समिति अथवा व्यवस्थापन समितिलाई मात्रै औल्याएर पुग्दैन भन्ने मेरो भनाइ हो शिक्षक पनि यतिकै जिम्मेवार छ प्रधानाध्यापक पनि यतिकै जिम्मेवार छ समस्या समाधानको प्रस्थान बिन्दु को हुनुपर्छ डाक्टर साहबले भन्नुभयो हैन अध्यक्षले के भन्नुभयो भने चाहिँ हैन यो परीक्षाले त उहाँहरूको पर्फर्मेन्स देखाइदिने भन्ने हो नि त तर त्यो पर्फर्मेन्स प्रति अकाउन्टेबिलिटी राष्ट्रिय परीक्षा प्रणालीले लिनुपर्छै पर्दैन भन्ने कुरा पनि छ के यसमा सिस्टम त्यतातिर अकाउन्टेबल भएको देखिएन नि त हामीले देखाइदिनु जे थियो त्यो देखाइदियौ भन्यो त्यसपछि के त अब अनुसन्धान हुनु पर्यो थप खोजी हुनु पर्यो के कारणले गर्दा यो स्थिति भयावह स्थिति आयो अहिले हैन भनेर यसको निराकरणको लागि त सतत प्रयत्नशील भइराख्नु पर्यो राष्ट्रिय परीक्षा बोर्ड पनि र अर्को मैले भन्नै पर्ने कुरा के छ भने हामी चाहिँ एसी अर्कै निकायले सञ्चालन गर्छ राष्ट्रिय परीक्षा बोर्ड छ हाम्रो 11-12 मात्रै हो भन्ने एउटा जनमानसमा त्यस किसिमको मेसेज गइरहेछ यो त राष्ट्रिय परीक्षा प्रणाली हो नि त ग्रेड 1 देखि ग्रेड 12 सम्मको जिम्मा लिनुपर्छ यो राष्ट्रिय परीक्षा प्रणाली डाक्टर पौडेललाई त्यही सोध्न खोजेँ मैले यहाँ त हैन सिकाइमै समस्या छ सिकाइ पद्धति असफल भइराखेको छ परीक्षा र मूल्याङ्कन प्रणाली झन् असफल भएर चरम मार चाहिँ विद्यार्थी र अभिभावक भइराखेका छन् यो कटु यथार्थ हो यतिखेर यसलाई स्वीकार्दै अब समस्या समाधानतिरको प्रस्ताव बिन्दु कसले गर्नुपर्छ भन्दिनुस् असफलै भनेर नभनौ यसमा कमी कमजोरी छन् कमी कमजोरी हुने बित्तिकै असफल भन्ने बित्तिकै यो असम्मको कमी कमजोरी पनि हुन मिल्छ भने यो हैन हैन कहीं नभाको जात्रा कहाँ हैन यस्तो त कुन कुन देशमा सिस्टममा छैन र यो चाहिँ सबै सिस्टममा संसारभरि ग्रेडिङ छ संसारभरिको ग्रेडिङमा यस्तो ग्रेडिङ कहीं छैन हैन जहाँ सुकै पनि चाहिँ त्यहाँ अन्त कट अफ पोइन्ट राखेका छ हामीले कट अफ पोइन्ट राखेनौं त्यो कट अफ पोइन्ट राख्नु उचित हो भनेर चाहिँ विद्वानहरुबाट सबैबाट राज्यले पोलिसी ल्याउने बित्तिकै परीक्षा नियन्त्रण कार्यालयले त कट अफ पोइन्ट राख्छ हामी आफै पोलिसी बनाउन पाउँदैनौं राज्यले दिएको नीति अन्तर्गत इभ्यालुएसन गर्ने प्रमुख दोषी को हो त यो खालको समस्या आउनुमा यो वर्ष मात्र 1,95,313 जनाको जीपीए 2 भन्दा कम छ उले लगभग भर्ना पाउँदैन है 94,000 भन्दा बढी तपाईले भने चाहिँ 94,272 जनाको 0.85 देखि 1.6 सम्म छ हजुर हैन यो विद्यार्थी कहाँ जाने अब हैन यो विद्यार्थीले तुरुन्तै अब आउने मौका परीक्षामा ग्रेड वृद्धि गर्ने एउटा कुरा अप्सन हैन भएन भने फेरि हामी मौका परीक्षा दिन्छौं ग्रेड वृद्धि गर्ने ग्रेड वृद्धि नगरिकन त हिजोको सिस्टम पनि पाइन्थेन अहिलेको सिस्टम पनि पाइदैन किनकि पढ्दै नपढेर अब इभ्यालुएसन मा चाहिँ नि जिरो खाली कापी बुझाएर त त्यसमा त जीपीए त आउँदैन हैन नआए पनि म यो क्षेत्रमा जान्छु उलाई औपचारिक शिक्षामा जान मन नहोला ल माने अन्त जानेको त राज्यले व्यवस्था गर्नुपर्छ हामी व्यवस्था परीक्षा नियन्त्रण कार्यालयले त हामी चाहिँ नि सिटिबिटी खडा गर्न सक्दैनौ ट्रेनिङ सेन्टर खडा गर्न सक्दैनौ कहाँ जान योग्य विद्यार्थी उत्पादन गरिएछ हैन हामीले उत्पादन गरे होइन नि त हामीले त चाहिँ उनीहरुको ऐना देखाइदिया मात्र कहाँ जाने विद्यार्थीको मूल्याङ्कन गरिएछ त अब यो त चाहिँ मूल्याङ्कन गर्ने जिम्मेवारी पासी मूल्याङ्कन गर्नुपर्यो पहिले छानेर मूल्याङ्कन गर्न पाइदैन त्यो मूल्याङ्कन गर्नु रेडियो नाटक थियो के शिवको धनुकले बाँच्यो भन्ने रेडियो नाटक सोध्दै जाँदा मन्त्रीसम्म पुग्दै शिवको धनुकले बाँच्यो भने कथाको प्रश्न हुन्थ्यो त्यस्तै बाछ यहाँ हैन यो त हामीले त त्यो मूल्याङ्कन गर्छु त्यो गर्दिन भन्न पाइदैन नि सबैको गर्न पर्यो उले जे परफर्मेन्स गरेर देखाउनु दोषी पहिलो नम्बरको दोषी को हो डाक्टर पौडेल दोषी हाम्रो सिस्टम हो सिस्टम जब यो त्यो सिस्टमको माथिल्लो तहमा को हो तपाईहरु हैन माथिल्लो तह तल्लो तह भन्ने कुरा नि यस्तो हो अब माथिल्लो क्लासरुममा पढाउनको लागि टिचर माथिल्लो स्कूलको व्यवस्थापन गर्नलाई प्रधानाध्यापक माथिल्लो त्योभन्दा माथि सञ्चालन समिति माथि अब यो त माथि त ठाउँ अनुसारको माथि हुन्छ कार्यक्रमको अन्त्यतिर आइसकेका छौं डाक्टर काफले को दोषी समस्याको समाधान के भन्ने अघिको मेरो जिज्ञासा अलि अलि सपाट जवाफ चाहियो कृपया मलाई अब जस्तो एउटा मैले चाहिँ सरस्वती यसो विचार गर्दाखेरि के देख्यो भने यो हामीले ई भनेर राखेका छौं नि तहत यो मापन प्रणालीमा यो ई लाई चाहिँ आई बनाइदिनु पर्यो के भनेको इन्कम्प्लिट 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 त्यो त छ त त्यो डिस्क्रिप्टर हेर्नुस् त त्यो इन्कम्प्लिट भयो भने फेरि यिनी बुझेका छैनन् नि बुझेका छैनन् नि त खुसीको कुरा के भयो यसपालि यिमा कोही पनि परेन तपाईले भने अनुसार यो चाहिँ खुसीको कुरा भयो यिमा कोही पनि परेन तर पनि जीवन त इन्कम्प्लिट हुने खालकै नतिजा दिएर पठाउनु भएको छ अब हामीले के गर्छौं हामी पढाउन सक्दैनौ तपाईहरु खुसी हुनुभयो 1,95,000 दुखी भयो हामी त खुसी किन हुने हामी मेरै बच्चाहरु खुसीको कुरा हैन यो त अरुको लागि दुखको कुरा हैन यो त के भने हामीले जे थियो देखाइदिनु गर्ने के 1 2 3 मा र मैले भने किनभने सुरुमा पनि मैले के निवेदन गरेको थिएँ भने सिस्टम चाहिँ अलिकति असंवेदनशील भयो सम्पूर्ण को यो सिस्टम असंवेदनशील हुनु अब सिस्टममा अब किन अहिले परीक्षाकै कुरा आएको हुनाले हैन हाम्रो राष्ट्रिय परीक्षा प्रणाली नि दोषी भयो यसले हेर्दाखेरि नम्बर 1 को दोषी राष्ट्रिय परीक्षा प्रणाली जिम्मा लिनु पर्यो डाक्टर साहब हैन हैन परीक्षा प्रणालीले त इभ्यालुएसन गर्ने हो शिक्षा प्रणाली दोषी हो भन्दा त्यसभित्र म पनि पर्छु शिक्षा प्रणालीमा दोष छ भन्दा परीक्षा पनि पर्छ परीक्षा प्रणालीभित्र शिक्षा प्रणाली पर्दैन हो नम्बर 1 त्यो अनि शिक्षा प्रणालीभित्र परीक्षा प्रणाली पर्छ निश्चित त्यसकारण शिक्षा प्रणाली दोषी हो हाम्रो शिक्षा प्रणालीमा दोष लाउनु त तपाईहरु 1 नम्बरकै हुन्छ ठीक छ दोषहरुलाई लाउनुस् ल काफले जिल्लामा र दोस्रो कुरा चाहिँ मैले देखेको के भने अब शिक्षकहरुको जुन छनौट छ नि जस्ता शिक्षक हाम्रो शिक्षा प्रणालीभित्र भित्रिएका छन् नि त्यो पनि एउटा दोषी छ हैन त्यो पनि एउटा कारक तत्त्वको रूपमा विद्यालयका भिजहरू पार्टीका झोलेहरू हुन्छन् क्षमा गर्नु होला हैन अब भनिसक्यो कि तिमी यदि शिक्षण पेशामा प्रवेश गर्ने हो भने तिमी फ्याकल्टी डिभिजनमा पस्छौ भने नि तिमी डी ग्रेड भन्दा तल ल्याएको भए नि हुन्छ के ए प्लस ल्याएको विद्यार्थी जान पाउँदैन बी को जाँदैन सी को पनि ए जाँदैन भन्यो भने हामी हाम्रो भावी शिक्षकहरू कस्ता छन् त भनेपछि परीक्षा प्रणाली शिक्षक अभिभावक विद्यार्थी सबै दोषी तर मूलत हैन अहिले हाम्रो सिस्टम जुन असंवेदनशील भयो यसले चाहिँ के भने अलिकति एम्पथेटिकली सोचेन परानुभूति भएन के यसमा विद्यार्थी प्रति संवेदनशील भएन अलि प्राविधिक खालकै भयो यहाँ डाक्टर पौडेलको कुरा आयो नि प्राविधिक खालको मेकानिकल भयो परानुभूतिको लागि चाहिँ के गर्ने त भन्दाखेरि यसले खोज गर्नु पर्यो डीकेजीबाट कार्यक्रम सक्छु कार्यक्रम निकै अन्त्यमा छौं हैन त संवेदनशील परीक्षा प्रणाली र व्यापार नगर्ने खालको सेवामुखी शिक्षा प्रणाली शिक्षा जहिले पनि सेवामुखी नै हो अब तपाईको नेपालमा आम दर्शकले तपाईले यदि व्यापार गर्नु भएको छ यदि कुरूप बनाउनु भएको छ शिक्षा नेपालको शिक्षालाई एउटा कुरा अहिले पनि व्यापार गरिराख्नु भएको छ ए प्लस को ट्याग झुन्ड्याएर विद्यार्थीको टाउको माथि दिएपछि ए प्लस को ट्याग झुन्ड्याएको नझुन्ड्याएको कुरा नभनौ आज एजुकेशनमा जुन अवेयरनेस आएको छ नेपालमा त्यो प्राइभेट सेक्टरको कारणले आछ आज चाहिँ कम्युनिटी स्कूलहरुले स्टेडियम गर्नुपर्ने बस राख्नुपर्ने त्यहाँ राम्रो कोठा बनाउनुपर्ने आईसीटी को क्लास राख्नुपर्ने डिजिटल बनाउनुपर्ने मैले जति चिच्याएर तर्क गरे पनि टिपीजी तपाईहरुले अहिले फेरि तपाई अंक प्रणाली जस्तै गरी यो अक्षरांक प्रणालीलाई पनि तपाईहरुले व्यापार गर्न थाल्नु भएको छ यसको अन्त्यक्रिया तपाईहरु पनि गर्नुस् र परीक्षा प्रणाली पनि अलि संवेदनशील होस् मेकानिकल नहोस् सिस्टम राम्रो भयो भने तपाईको २ दशकदेखि करिकुलम परिवर्तन भएको छैन चेन्ज भएको छैन धेरै कुरा इम्प्रुभमेन्ट गर्नु पढाउने तरिका र मूल्याङ्कन गर्ने तरिका विद्यार्थी मैत्री हुनुपर्छ जसले जे तर्क गरे पनि तपाईहरु जस्तो व्यक्तित्वले त्यो हुनको लागि पहल गर्नु हाम्रो शुभेच्छा हामीलाई समय दिनु हो धेरै धेरै धन्यवाद दर्शकबिन आज हामीले छलफल गर्यौं राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल त्यसैगरी शिक्षाविद डाक्टर बासुदेव काफ्ले र प्याप्सनका कार्यवाहक अध्यक्ष डीके ढुङ्गानासँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डेलाई भने यो कार्यक्रमबाट बिदा दिनुस् र तपाई भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर हस्त नमस्कार